यो क्वेशन एप्लिकेशंस अफ डेरिवेटिभ युनिट 2 बाट लिएको हो। क्वेशन नम्बर 1 मा रहेको छ फाइन्ड द स्टेशनरी पोइन्ट एन्ड द पोइन्ट अफ इन्फ्लेसन अफ द फ्लोइङ इफ एक्जिट। सो यहाँनिर इन्फ्लेसन पोइन्टको लागि हामीलाई फर्स्ट डेरिवेटिभ निकाल्नुपर्छ भने पोइन्ट अफ इन्फ्लेसनको लागि हामी सेकेन्ड डेरिवेटिभ निकाल्नुपर्छ। नम्बर ए र बी दुईटा क्वेशन छ यहाँनिर। लेट्स स्टार्ट नम्बर ए। हियर y इज इक्वल टू, यहाँ y इज इक्वल टू के छ एक्स स्क्वायर माइनस 4x प्लस 3। अब इसको के गर्ने फर्स्ट डेरिवेटिभ फाइन्ड आउट गर्ने। dy बाई dx इज इक्वल टू एक्स स्क्वायर को डेरिवेटिभ के हुन्छ 2x माइनस 4x को डेरिवेटिभ हुन्छ 4 र 3 को डेरिवेटिभ हुन्छ 0। कुनै पनि कन्स्टेन्ट नम्बर को डेरिवेटिभ हुन्छ 0। यति भयो, ठीक छ। अब सेकेन्ड डेरिवेटिभ फाइन्ड आउट गर्ने। डी स्क्वायर वाई सेकेन्ड डेरिवेटिभ यसरी लेखिन्छ डी स्क्वायर वाई बाई dx स्क्वायर र सेकेन्ड डेरिवेटिभ फाइन्ड आउट गर्न 2x को डेरिवेटिभ के हुन्छ 2 हुन्छ र माइनस 4 को डेरिवेटिभ कुनै पनि कन्स्टेन्ट नम्बर को डेरिवेटिभ के हुन्छ 0 हुन्छ। सो लेख्नु परेन। नाउ फर द स्टेशनरी पोइन्ट, द स्टेशनरी पोइन्ट, अब यहाँनिर के लेख्छौँ हामी द स्टेशनरी पोइन्ट और for the stationary point we have के हुन्छ फर्स्ट डेरिवेटिभ इज इक्वल टू 0 हुन्छ। dy बाई dx इज इक्वल टू के हुन्छ 0 हुन्छ। अब dy बाई dx को भ्यालु कति छ यहाँनिर 2x माइनस 4। सो 2x माइनस 4 इज इक्वल टू 0। 2x इज इक्वल टू 4 लाई राइट साइड ल्याउँदा के हुन्छ माइनस 4 छ भने प्लस 4 हुन्छ र x इज इक्वल टू डिवाइड गर्ने 4 बाई 2, देयरफोर x इज इक्वल टू 2 भयो। यो भयो स्टेशनरी पोइन्ट। अगेन फर पोइन्ट अफ इन्फ्लेसन मैले के भने सेकेन्ड डेरिवेटिभ इज इक्वल टू 0। सो डी स्क्वायर वाई बाई dx स्क्वायर इज इक्वल टू 2 रहेको छ। अब 0 हाल्दाखेरि यहाँनिर x को भ्यालु फाइन्ड आउट हुँदैन। सो देयर इज नो स्टेशनरी पोइन्ट। यो इक्वल नट इक्वल टू 0 लेख्ने, यसलाई 0 सँग इक्वेट गर्न सकिँदैन। सो यहाँ हामी के लेख्छौँ सो इट हैज नो पोइन्ट अफ इन्फ्लेसन, पोइन्ट अफ इन्फ्लेसन, ठीक छ। यो ए नम्बर यति। नम्बर बी मा हेर्नुस्, यो अर्को क्वेशन रहेको छ नम्बर बी मा y इज इक्वल टू एक्स क्यूब माइनस 3x स्क्वायर माइनस 9x प्लस 15। सेम प्रोसेस गर्ने हो। हियर y इज इक्वल टू के राख्ने x पावर 3 माइनस 3x स्क्वायर माइनस 9x प्लस 15। अब के गर्नुपर्छ हामीलाई फर्स्ट डेरिवेटिभ निकाल्नु पर्यो, सेकेन्ड डेरिवेटिभ निकाल्नु पर्छ। सो dy बाई dx यसको फर्स्ट डेरिवेटिभ निकाल्ने। यो 3 पावर के हुन्छ अगाडि आउँछ 3 र x मा पावरमा के हुन्छ 1 सब्ट्र्याक्ट हुन्छ 3 माइनस 1 2 माइनस यो कन्स्टेन्ट नम्बर र पावर मल्टिप्लाई गर्ने 3 2 जा के हुन्छ 6 र पावरमा 1 सब्ट्र्याक्ट गर्ने। सो x पावर 2 माइनस 1 1 नलेख्दा भयो माइनस 9x को डेरिवेटिभ के हुन्छ 9 नै हुन्छ र 15 भनेको कन्स्टेन्ट नम्बर यसको डेरिवेटिभ के हो 0 हो। सो लेख्नु परेन। सिमिलरली सेकेन्ड डेरिवेटिभ फाइन्ड आउट गर्ने। डी स्क्वायर वाई बाई dx स्क्वायर इज इक्वल टू 3 इंटू 2 के हुन्छ 6। यहाँ x पावरमा 1 सब्ट्र्याक्ट गर्दा 1 हुन्छ, पर्दैन लेख्न। माइनस 6x को डेरिवेटिभ के हुन्छ 6 हुन्छ। सो 6 लेख्ने। 9 कन्स्टेन्ट नम्बर को डेरिवेटिभ 0 हुन्छ, पर्दैन यहाँ लेख्न, ठीक छ। सो सेकेन्ड डेरिवेटिभ यति भयो। नाउ हामी के गर्ने द स्टेशनरी पोइन्ट और फर द स्टेशनरी पोइन्ट जे लेख्दा पनि हुन्छ। द स्टेशनरी पोइन्ट वी हैव फर्स्ट डेरिवेटिभ इज इक्वल टू 0। सो dy बाई dx इज इक्वल टू 0 हुन्छ। अब dy बाई dx फर्स्ट डेरिवेटिभ कति आएको छ यहाँनिर 3x स्क्वायर माइनस 6x माइनस 9 इज इक्वल टू 0। अब यसलाई 9 लाई यता लानु हुँदैन, यो 3 कमन लिएर के गर्ने फ्याक्टराइज गर्ने। अब 3 कमन लिँदा रिमेनिङ के हुन्छ x स्क्वायर माइनस 2x माइनस 3 इज इक्वल टू 0। 3 2 जा 6 3 3 जा 9। यो 3 0 को तल जान्छ 0 नै हुन्छ। सो रिमेनिङ x स्क्वायर माइनस 2x माइनस 3 इज इक्वल टू 0। अब यसलाई फ्याक्टराइज गर्नुपर्छ। x स्क्वायर माइनस वाइल मल्टिप्लाइङ 3 मल्टिप्लाई गर्दा 3 र सब्ट्र्याक्ट गर्दा 2 के हो फ्याक्टर्सहरू 3 र 1। 3 माइनस 1 गर्ने यहाँनिर x माइनस 3 इज इक्वल टू 0। 3 इंटू 1 3 3 माइनस 1 के हुन्छ 2 हुन्छ। सो x स्क्वायर माइनस 3 इंटू x 3x माइनस माइनस प्लस 1 इंटू x x माइनस 3 इज इक्वल टू 0। पहिलो दुईटा टर्मबाट
एक्स कमन हुन्छ, यहाँबाट 1 कमन हुन्छ, एक्स कमन रिमेनिङ एक्स माइनस 3, यहाँदेखि प्लस 1 कमन रिमेनिङ एक्स माइनस 3 इज इक्वल टू 0, फेरि एक्स माइनस 3 एक्स प्लस 1 इज इक्वल टू 0। अब आइदर और गर्ने, आइदर x minus 3 is equal to 0, x is equal to 3 or x plus 1 is equal to 0, x is equal to minus 1। सो स्टेशनरी पोइन्ट कतिवटा आयो? दुईटा, -1 र 3। अब त्यसपछि हामी के निकाल्नुपर्छ? पोइन्ट अफ इन्फ्लेसन। अब यहाँनिर फर पोइन्ट अफ इन्फ्लेसन लेख्ने, फर पोइन्ट अफ इन्फ्लेसन। फर पोइन्ट अफ इन्फ्लेसन के हुन्छ? सेकेन्ड डेरिभेटिभ इज इक्वल टू 0, डी स्क्वायर वाई बाई dx स्क्वायर इज इक्वल टू 0 र सेकेन्ड डेरिभेटिभ कति आएको छ यहाँनिर? 6x माइनस 6। यहाँनिर सेकेन्ड डेरिभेटिभमा के लेख्छौँ? 6x माइनस 6 इज इक्वल टू 0। अब यहाँदेखि x को भ्यालु फाइन्ड आउट गर्ने, यो 6 अर्कोतिर लाने, 6x इज इक्वल टू 6x इज इक्वल टू 6 बाई 6, देयरफोर x इज इक्वल टू 1। सो पोइन्ट अफ इन्फ्लेसन कति आयो? 1।